श्री परमात्मने नमः। वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदूरादिका कृष्णौ भजे मुकुंजगामिनो श्री राधा कृष्ण भगवच्चरणकमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरुमा म हार्दिक नमन समर्पण गर्दछु। यस च्यानलको माध्यमबाट हजुरहरूले विभिन्न समयमा विभिन्न चाड पर्व इत्यादिको विषयमा सनातन धर्मले प्रदर्शित गरेका विभिन्न उत्सवहरूको विषयमा सुन्दै आउनुभएको छ, बुझ्दै आउनुभएको छ र त्यही क्रममा आज फाल्गुन शुक्ल एकादशीको विषयमा म चर्चा परिचर्चा गर्न भनेर उपस्थित भएको छु। यी एकादशी महात्म्य कतै भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताइबसेका प्रसङ्गका रूपमा आएका छन्, कतै भगवानले अर्जुनजीलाई बताइबसेका प्रसङ्गका रूपमा आएका छन् र त्यसै गरी अरू ऋषि महर्षिहरूले विभिन्न ऋषि महर्षिहरूलाई बताउनु भएका प्रसङ्गहरू आएका छन्, राजा महाराजाहरूलाई बताउनु भएका प्रसङ्ग आएका छन् र भगवान ब्रह्माजीले देवर्षि नारदजीलाई बताउनु भएका यी परम पावन प्रसङ्गका रूपमा पनि एकादशीका महात्म्यहरू आएका छन्। र त्यस्ता एकादशीहरू मध्येमा आज जुन फाल्गुन शुक्ल एकादशी छन्, अब यी एकादशी चाहिँ मानधाता जो चक्रवर्ती राजा हुनुहुन्थ्यो उहाँ र वशिष्ठ महर्षि महान तत्त्वज्ञानी जो ऋषि हुनुहुन्थ्यो उहाँहरूको संवादका रूपमा यी कथा आएका छन्। आर्यावर्तमा जति पनि राजाहरू हुनुभयो, ठुला ठुला चक्रवर्ती राजाहरू हुनुभयो, ती सबै मध्येमा मानधाता सर्वश्रेष्ठ राजा हुनुहुन्थ्यो, सबभन्दा ठुलो राजा हुनुहुन्थ्यो, चक्रवर्ती हुनुहुन्थ्यो। किनभने श्रीमद् भागवत महापुराणमा उहाँको प्रसङ्गमा आएको छ, यावत् सूर्य उदेति स्म यावत् च प्रतिष्ठतिः तत्सर्वं यौवनाश्वस्य मानधातु क्षेत्रमुच्यते। सूर्य भगवानको उदय जहाँबाट हुन्छ अर्थात् जो उदयाचल जो छन् पर्वत अर्थात् सूर्य भगवान जहाँ उदित हुनुहुन्छ, जहाँ प्रकट हुनुहुन्छ, देखिनुहुन्छ, त्यहाँ पनि मानधाता राजाकै राज्य पुगेको थियो र जहाँ सूर्य भगवान अस्त हुनुहुन्छ, सूर्य अस्ताउने ठाउँमा पनि मानधाता राजाको राज्य पुगेको थियो। त्यति ठुलो पराक्रमी त्यस्तो महान विश्व विजयी राजा मानधाता हुनुभयो र सप्तद्वीप वाली जो पृथ्वी हुनुहुन्छ, सातै द्वीपले परिपूर्ण भएको जो पृथ्वी हुनुहुन्छ, त्यो पृथ्वीको एक छत्र राज्य उहाँले चाहिँ गर्नुभएको थियो। र उहाँको विषयमा भनिन्छ, भागवतमा पनि आयो, अरू पुराणमा पनि आए, रावण जस्ता जो महापराक्रमी वीरहरू थिए ती वीरहरू पनि मानधाता राजाका अगाडि थर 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 काँप्थे। डरले गर्दाखेरि उनीहरू पनि टिक्न सक्दैनथे। त्यसकारणले दस्य भो रावणादय भनेर त्यहाँ आएको छ। रावण आदिका जो दस्युहरू छन् उनीहरू पनि त्यस्तो किसिमको डरले थर्कमान हुन्थे। त्यसकारणले उहाँको एउटा नाम त्रसदस्यु भन्ने पनि आउँछ, अर्थात् सारा शत्रुहरूलाई थर्कमान बनाउने यस्तो पराक्रम भएको राजा मानधाता हुनुहुन्थ्यो। ज्यादै ठुलो ज्ञानी राजा पनि हुनुहुन्थ्यो, ज्यादै ठुलो भक्त राजा पनि हुनुहुन्थ्यो। र त्यस्ता मानधाता र जो महर्षि वशिष्ठ तत्त्वज्ञानीमा जो सर्वश्रेष्ठ हुनुहुन्छ र यो अद्वैत वेदान्तको जो परम्परा छ, शास्त्रको जो परम्परा छ, त्यो परम्परामा वशिष्ठ महर्षिलाई ज्यादै उच्च कोटिका ब्रह्मज्ञानीको रूपमा चर्चा गरिएको छ, उहाँको नाम उल्लिखित भएको छ। किनभने अद्वैत वेदान्तको जो गुरु परम्परा छ, त्यो गुरु परम्परामा भनिन्छ नारायणम पद्म भवम वशिष्ठम शक्तिम च तत्पुत्र पराशरम च। अर्थात् भगवान नारायणको शिष्य भगवान ब्रह्माजी हुनुभयो र ब्रह्माजीको शिष्य महर्षि वशिष्ठ हुनुभयो। त्यत्र महान ब्रह्मज्ञानी जो साक्षात् परब्रह्म परमात्मा परम पुरुष भगवान रामचन्द्रको पुरोहित हुनुहुन्छ महर्षि वशिष्ठ। त्यस्ता महर्षि वशिष्ठ र मानधाता महाराजको यो संवादको रूपमा यो प्रसङ्ग आएको छ। मानधाता महाराजले प्रश्न गर्नुभएको छ, पद ब्रह्मन् महाभाग येन श्रेयो भवेन् मम इदृग् व्रतम ब्रह्मयोनि तेन कम्पास्ति चेन्मयी। हे गुरुदेव, हे वशिष्ठ महर्षि, हजुर त ब्रह्मयोनि अर्थात् ब्रह्माजीको पुत्र हुनुहुन्छ, महान ब्रह्मज्ञानी पनि हुनुहुन्छ। त्यसकारणले हे महाभाग भाग्यवान हे महर्षि, हजुरले मलाई यस्तो व्रतको विषयमा
बताइबक्सियोस्, यस्तो उपाय बताइबक्सियोस् जुन व्रतले गर्दाखेरि चाहिँ मेरो ठुलो कल्याण हुन्छ र मैले चाहेको कुरा म सारा प्राप्त गर्न सक्छु, अन्त्यमा मोक्ष पनि मैले प्राप्त गर्न सक्छु। त्यस्तो व्रत कुन छ त्यो व्रत मलाई बताइबक्सियोस्। तेनु कम्पास्ति चेन्मयी, हजुरले म माथि ठुलो कृपा गरिबक्सेको छ भने हजुरबाट मैले यो आशा गरेको छु भनेर यसरी महान चक्रवर्ती राजा मान्धाताले जब प्रश्न गर्नुभएको थियो, महर्षि वशिष्ठ अत्यन्त प्रसन्न हुनुभयो र भन्नुहुन्छ सरस्यम सेतिहासम व्रतानाम व्रतमुत्तमम। र हे महाराज, हजुरले जुन प्रश्न गर्नुभयो म यसबाट अत्यन्त प्रसन्न भएको छु र यी जुन एकादशी फाल्गुन शुक्ल जुन एकादशी नै यिनको म महात्म्य सहित नै रहस्य बताउँछु र इतिहास पनि म बताउँछु र यी व्रतका प्रभावले गर्दाखेरि कसरी सिद्धि प्राप्त गर्नुभएको थियो पूर्वजहरूले त्यो कुरा पनि म बताउँछु। तुभ्यम सर्वभूत फलप्रदम, महर्षि भन्नुहुन्छ यी सारा प्राणीहरूलाई जसले श्रद्धा पूर्वक यी व्रत सम्पादन गर्नुहुन्छ उहाँहरूलाई चाहेको कुरा यी व्रतले दिन सक्छन्। र यी व्रतको नाम आमलकी व्रत भनेर भनिन्छ। यी व्रतलाई आमलक्या व्रतम राजन महापातक नाशनम। जतिसुकै ठुला ठुला पापहरू भएका छन् भने पनि जसले श्रद्धा पूर्वक यी आमलकी एकादशीको व्रत गर्नुहुन्छ भने उहाँहरू सम्पूर्ण पापहरूबाट मुक्त हुन सक्नुहुन्छ। मोक्षदम सर्वलोकानाम, सारा प्राणीलाई मोक्ष प्रदान गर्ने। र बताइएको छ गो सहस्त्र फलप्रदम, 1000वटा गाई दान गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यो फल एउटी एकादशी यी आमलकी एकादशीको व्रतले नै त्यो फल प्राप्त हुन्छ। र यो विषयमा हे महाराज म हजुरलाई एउटा अत्यन्त पवित्र इतिहास बताउँछु। अत्यन्त पुरानो इतिहास पनि छ यो। र यथा मुक्ति मनुप्राप्त व्याधो हिंसा समन्वित, एउटा व्याधा जसले चाहिँ पशु पक्षीहरूको वध गरेर जीविका चलाउने जसको चाहिँ व्यापार थियो, जसको काम थियो, त्यस्तो व्याधा पनि कसरी यी एकादशीको प्रभावले मुक्त भयो त्यो प्रसङ्ग पनि म हजुरलाई बताउँछु भनेर महर्षि कथा बताउन लाग्नु भएको छ। भन्नुहुन्छ पहिलेको समयमा वैदिश नाम गरेको एउटा सहर थियो र हृष्टपुष्ट जनाकुरम, त्यहाँका जति पनि जनताहरू अत्यन्त प्रसन्न थिए, खुसी थिए, हृष्टपुष्ट थिए र त्यहाँ ब्राह्मणहरू पनि बस्नुहुन्थ्यो, क्षेत्रीहरू पनि बस्नुहुन्थ्यो, वैश्यहरू पनि बस्नुहुन्थ्यो, अरू जातिहरू पनि सबै बस्नुहुन्थ्यो, सबै सम्पन्न हुनुहुन्थ्यो, सबै सन्तुष्ट हुनुहुन्थ्यो। र रुचिरम शार्दूल ब्रह्म घोष निनादितम, र त्यस्तो किसिमको त्यो सहर थियो। त्यहाँ सधैँ ब्राह्मणहरूले वेद जो पाठ गर्नुहुन्थ्यो, वेदको त्यो ध्वनिले गर्दाखेरि त्यो वेदका ब्राह्मणहरूका मुखारबिन्दबाट प्रकट भएका वेदका ध्वनिले गर्दाखेरि त्यो जुन एउटा गुन्जायमान त्यहाँ भइरहन्थ्यो। त्यहाँ नास्तिक भन्ने कोही पनि थिएनन् र दुष्कृतिकर भनेको दुष्ट कर्म गर्ने, पाप कर्म गर्ने कोही पनि थिएनन्। त्यस्तो किसिमको दिव्य त्यो सहर थियो। र त्यही सहरमा सोमवंशमा, चन्द्र वंशमा उत्पन्न हुनुभएको राजा हुनुभयो। उहाँको नाम शशबिन्दु भन्ने थियो राजाको नाम। र राजा चैत्ररथ नाम धर्मात्मा सत्यसँग, र उहाँलाई चैत्ररथ पनि भनेर भनिन्छ। र उहाँलाई भनिएको छ सत्यसँग, र उहाँ सत्य प्रतिज्ञा हुनुहुन्थ्यो। उहाँले आफूले गरेको प्रतिज्ञा कहिले पनि तोड्नु भएन र दृढ निश्चय भएको यस्तो महाराजा हुनुहुन्थ्यो। र उहाँसँगका असंख्य सेनाहरू पनि थिए। सारा धनधान्यले परिपूर्ण भएको हुनुहुन्थ्यो र वेदान्त शास्त्रमा पनि उहाँ निपुण हुनुहुन्थ्यो। ठुलो ब्रह्मज्ञानी राजा हुनुहुन्थ्यो र उहाँले धर्मपूर्वक त्यो जो शासन गर्नुभएको थियो त्यो देशको, र धर्मात्मनि धराम प्रभु, धर्म जो पृथ्वीलाई उहाँले धर्मपूर्वक शासन गर्नुभयो। र यस्तो किसिमको समृद्धशाली त्यो राज्य भयो। त्यहाँ गरिब भन्ने पनि कोही पनि थिएन, लोभ लालचा गर्ने भन्ने पनि कोही पनि थिएन। र सुकाल क्षेमम आरोग्यम, सधैँ समयमा वर्षा हुने, त्यसै गरी जुन समयमा जे हुनुपर्छ ती कुराहरू सबै स्वतसिद्ध त्यहाँ हुन्थे र सबै कल्याणपूर्वक आरोग्यपूर्वक सारा प्रजाहरू बसेका थिए। र उहाँ ज्यादै ठुलो विष्णु भक्त हुनुहुन्थ्यो, वैष्णव हुनुहुन्थ्यो। र उहाँ राजा त्यस्तो विष्णु भक्त हुनुभएको हुनाले, भगवान श्रीकृष्णको भक्त हुनुभएको हुनाले उहाँका प्रजाहरू पनि सारा विष्णु भक्त थिए। र त्यसै गरी हर पूजा रतश्चैव, त्यसै गरी भगवान शङ्करजी र भगवान नारायणमा उहाँ त्यहाँका प्रजाहरूले कहिले पनि भेद गरेनन्। एउटै तत्त्व परमात्मा एउटै हुनुहुन्छ र यसरी भगवान नारायणको रूपमा पनि उहाँ नि प्रकट भइबक्सेको हो र भगवान पशुपतिनाथको रूपमा, शङ्करजीको रूपमा पनि उहाँ नि प्रकट भइबक्सेको भन्ने कुरा त्यहाँका सारा ती प्रजाहरूले, जनताहरूले पनि बुझेका थिए।
र त्यहाँ एकादशीको व्रत नगर्ने भन्ने कोही पनि थिएनन्, किनभने चाहे ती शुक्ल पक्षका एकादशी हुन् चाहे ती कृष्ण पक्षका एकादशी हुन्, दुवै एकादशीको ती प्रजाहरूले पनि व्रत गर्थे। भोजन इत्यादिहरू एकादशीका दिन पुरै वर्जित थियो, कसैले पनि भोजनहरू गर्दैनथे। र सर्वधर्मान परित्यज्य उनीहरूले सम्पूर्ण बाह्य कुराहरूलाई छोडेर केवल भगवानकै उपासनामा, हरिभक्ति परायण भनिएको छ भगवान श्रीकृष्णको उपासनामा नि ती प्रजाहरू सारा संलग्न रहन्थे। र यसरी राजाले राज्य सञ्चालन गर्दै गर्दै जो जानुभयो, धेरै वर्षहरू बिते र जनस्य सौख्य उक्तस्य त्यहाँ कुनै किसिमको रोग व्याधि इत्यादिहरू पनि थिएन, किनभने जहाँ धर्मको शासन हुन्छ, जहाँ न्यायको शासन हुन्छ, त्यहाँ कुनै रोग व्याधि इत्यादिहरूले आक्रमण गर्न सक्दैनन्। त्यसकारणले त्यहाँ कुनै रोग इत्यादि केही पनि त्यो राज्यका जनताहरूलाई केही पनि हुँदैन थियो। र हरिभक्तिरतस्य च अथ कालेन सम्प्राप्त द्वादशी, यसरी समय बित्दै गयो र एक समयको कुरा हो। यी एकादशी जो फाल्गुन शुक्ल एकादशी आमलकी एकादशीको प्रसङ्ग आयो। द्वादशी पुण्य संयुता भनेर बताइएको छ एकादशीलाई। यहाँ चाहिँ द्वादशी भनिएको छ किनभने वैष्णवहरूले द्वादशी विद्ध एकादशीको व्रत गर्नुहुन्छ, अरू स्मार्तहरूले चाहिँ दशमी विद्ध एकादशीको व्रत गर्नुहुन्छ भने वैष्णवहरूले द्वादशी विद्ध एकादशीको व्रत गर्नु हुनाले त्यहाँ सारा भगवानका भक्तहरू हुनुभएको हुनाले उहाँले चाहिँ द्वादशी विद्ध एकादशीको व्रत गर्नुभयो। र फाल्गुनस्य शीते पक्ष, फाल्गुन महिनाको शुक्ल पक्ष थियो, नामना ह्यामलकी स्मृता, जुन एकादशीलाई आमलकी एकादशी भनेर भनिन्छ, ती एकादशीको प्रसङ्ग आयो। र त्यो ती एकादशीमा चाहे ती वृद्ध हुन्, चाहे ती बालक हुन्, चाहे ती युवक हुन्, सबैले नै त्यो व्रत गर्ने त्यहाँ चाहिँ नियम थियो। र यसरी नियमपूर्वक सारा प्रजाहरूले एकादशीको व्रत पुरा गरे। महाफलम व्रतम ज्ञात्वा, किनभने एकादशीको व्रतभन्दा महान व्रत अरू कुनै पनि हुन सक्दैन भन्ने कुरा उहाँहरूले बुझ्नुभएको थियो। पुराणहरू सुन्नुभएको थियो, कथाहरू सुन्नुभएको थियो, विद्वानहरूबाट उहाँहरूले सारा कुरा बुझ्नुभएको थियो। र जब एकादशीका दिन आए त्यसपछि उहाँहरूले चाहिँ नदीमा गएर स्नान गर्नुभयो, सारा प्रजाहरूले स्नान गर्नुभयो। र तत्र देवालय राजा लोकयुक्तो महाप्रभु, र राजा पनि सँगै जानुभएको थियो सारा प्रजाहरूलाई साथमा लिएर। र राजालाई यहाँ महाप्रभु भनिएको छ किनभने सारा धन धान्यले उहाँ परिपूर्ण हुनुभएको हुनाले र भगवानको ज्यादै ठुलो भक्त हुनुभएको हुनाले उहाँलाई महाप्रभु भन्ने यो विशेषण दिएको छ। जुन विशेषण साक्षात् परब्रह्म परमात्मा भगवान नारायणलाई दिइन्छ, त्यस्तो महाप्रभु उहाँ हुनुभयो। र उहाँले एकादशीका दिनमा पूर्ण कुम्भको स्थापना गर्नुभयो। र त्यसै गरी छाता, जुत्ता इत्यादिहरू दानका लागि पनि उहाँले चाहिँ तयार गर्नुभयो। र पञ्चरत्न समायुक्तम, सारा पञ्चरत्न इत्यादिहरू पनि उहाँले तयार गर्नुभयो। र चन्दन इत्यादि दिव्य वासनादार चन्दनहरू पनि उहाँले तयार गर्नुभयो। र उहाँले जो स्नान गर्नुभयो र त्यसपछि अर्घ दिनुभयो। र यसरी अमला लिएर, अमलाका दाना लिएर अर्घ दिनुपर्ने हुनाले मन्त्र पनि बताइएको छ, अर्घ दिने पनि भनिएको छ। धात्री धात्री समुद्भूते सर्व पातक नाशिनी आमलकी नमस्तुभ्यम गृहणार्घ्योदकम मम। हे धात्री, हे अमला, अमलालाई संस्कृतमा धात्री भनिन्छ। हे धात्री धात्री समुद्भूते, हे आमलकी, हे अमला, यहाँ त साक्षात् ब्रह्माजीबाट प्रकट हुनुभएको छ। र हजुरलाई छुँदाखेरि पनि सम्पूर्ण पापहरू नाश हुन्छन्, हजुरको सेवा गर्दा पनि सम्पूर्ण पापहरू नाश हुन्छन्, हजुरका फलहरू भक्षण गर्दाखेरि पनि सम्पूर्ण पापहरू नाश हुन्छन्। यस्तै हे आमलकी, हे अमला, म हजुरलाई नमस्कार गर्छु। र गृहणार्घ्योदकम मम, मैले जो अर्घ दिएको छु त्यो अर्घ ग्रहण गर्नुहोस् भन्ने मन्त्रको अर्थ छ। र त्यसै गरी अगाडि भनिएको छ धात्री ब्रह्म स्वरूपासी, हे धात्री, हे अमला, हजुर त ब्रह्म स्वरूप नै हुनुहुन्छ। र साक्षात् परब्रह्म परमात्मा परम पुरुष भगवान रामचन्द्रले पनि हजुरको पूजा गर्नुभएको थियो। र प्रदक्षिण विधानेन सर्व पाप, म प्रदक्षिणा पूर्वक हजुरको प्रदक्षिणा गरेर म यसरी जो व्रत पुरा गर्न लागेको छु, नामीहरू लागेका छौँ, त्यस कारणले सर्व पापहरा बाबा हजुरले सम्पूर्ण पापहरू नाश गरिदिनुपर्छ भनेर यसरी अमलालाई चाहिँ अर्घ दिने, अमलाको दाना लिएर अर्घ दिने। र त्यसपछि राति जागरण गर्ने, रातभरि भगवानको भजन गर्ने, कीर्तन गर्ने, चिन्तन गर्ने, वाद्य वादन इत्यादिहरू गर्ने, यो कुरा पनि महर्षिले बताउनु भएको छ यहाँ। यतस्मिन् नेव काले तु, र यसरी जब त्यो राति जागरण इत्यादिहरू हुन लागेका थिए त्यतिखेर एउटा व्याधा पनि त्यहाँ चाहिँ आइपुगेछन्। जो व्याधा क्षुधा श्रम परिव्याप्तो भन्नुहुन्छ महर्षि वशिष्ठ। भोक प्यासले आकुल व्याकुल भएका थिए ती व्याधामा भारे पीडित, ज्यादै दुखित, किनभने उस दिन उनले त्यही दिन कुनै शिकार केही पनि पाएका थिएनन्, पशु पक्षीहरूको वध गर्न उनले कुनै पनि पाएनन्।
र यसरी तिनी पशु पक्षीहरूको वध गरेर आफ्ना कुटुम्बहरू जहाँ उनीहरूको पालन पोषण गर्ने उनको चाहिँ काम थियो। तर त्यस दिन उनले केही नपाएका हुनाले उनी ज्यादै दुखित भएर घुम्दै घुम्दै त्यही ठाउँमा आइपुगे र यसरी त्यहाँ जो जागरण गरिएको थियो राति भगवानका भजन कीर्तन इत्यादिहरू गरेर जो राति पुरै राति जो बिताउन भनेर राति पुरा गर्न भनेर उहाँहरू सारा बस्नुभएको थियो। र आमलक्या क्षुधानिमित्त दीपमाला कुलम दृष्टा त्यहाँ चाहिँ दीपावली पनि गरिएको थियो। बत्तीहरूका पंक्ति बत्तीहरू त्यहाँ चाहिँ बालिएको थियो। र अब के रहेछ यस्तो ठाउँमा कसले यस्तो गर्यो होला भनेर तिनलाई पनि आश्चर्य लागेछ ती ब्यादालाई। र ती त्यहाँ बसे र यो के हो भन्ने उनीहरूले विचार गर्दै थिए र उनलाई त ज्यादै आश्चर्य लागेछ। र तिनले चाहिँ त्यहाँ जो घडा देखे, घडाको स्थापना गरिएको थियो, घट स्थापना गरिएको थियो र त्यो घडा देखे र त्यो घडामाथि भगवान दामोदर राधा रमण श्रीकृष्ण भगवानको स्थापना गरेको उनले देखे। र त्यसरी अमलाको वृक्ष पनि उनले देखे, अमलाको फेदमा त्यो गरिएको थियो। र सारा बत्ती बलेको देखे, दीपावली गरेको उनले देखे। वैष्णव तथा ख्यानम र विद्वानहरूले पण्डितहरूले जुन एकादशीको महात्मा बताउन लाग्नु भएको थियो र त्यसै गरी जो जो भगवान श्रीकृष्णका गुणानुवादहरू, भगवानका चरित्रहरू जो त्यहाँ चाहिँ बताउन लागेको थियो उनले चाहिँ श्रद्धापूर्वक त्यहाँ सुने, किनभने अब रातभरि त्यहीँ बस्ने भएका हुनाले। र त्यही क्रममा एकादशीको महात्मा पनि उनले सुने र भोक प्यासले आकुल व्याकुल भएका थिए ती ब्यादा। तर त्यो सुन्दै सुन्दै उनको चाहिँ भोक प्यास पनि समाप्त भयो र उनलाई कुनै पनि बाहिरी कुराको ज्ञान भएन। र यसरी रातभरि नै भगवानका गुणानुवादहरू सुनेर, भगवानका कथाहरू सुनेर उनको समय बित्यो। भोलिपल्ट बिहान उज्यालो भयो र सारा प्रजाहरू जो भगवानको पूजा गर्न भनेर त्यहाँ आउनुभएको थियो, जागरण गर्न भनेर आउनुभएको थियो, उहाँहरू त बिहान उज्यालो भएपछि फर्केर फेरि अब त्यहाँ विसर्जन गरेर त्यहाँबाट जानुभयो। र ती ब्यादा पनि त्यहाँबाट फर्केर आफ्नो घरमा गए। बुबुजी प्रीतमानु छ, घरमा गएर उनले भोजन गरे र यसरी समय बित्दै गयो र ब्यादा पञ्चत्व मागत। ती ब्यादाको पनि अब यो शरीर त्याग्ने बेला आएछ, मृत्युको समय आयो। र एकादशीको प्रभावले गर्दाखेरि, यी आमलकी एकादशीको प्रभावले गर्दाखेरि र राति उनले जो जागरण गरेका थिए एकादशीको त्यसले त्यो प्रभावले गर्दाखेरि राज्यम प्रपेदे सुमत र यसरी उनको जो मृत्यु भएको थियो अर्को जन्ममा त उनी त एउटा महान ठुलो देशमा, अत्यन्त समृद्धशाली यस्तो देशमा राजा भएर उनी प्रकट भएछन्। र चतुरङ्ग बलान्वितम सारा सेना इत्यादिले परिपूर्ण भएको, धन धान्यले परिपूर्ण भएको यस्तो राज्यको उनी राजा भए। र जयन्ती नामनगरी उनको जुन सहर थियो राजधानी, तिनको नाम जयन्ती भन्ने थियो। र तत्र राजा विदुरथ र यसरी त्यहाँ विदुरथ भन्ने जो राजा हुनुहुन्थ्यो तस्मात् सत्तनयो यज्ञ, तिनै विदुरथ राजाको पुत्रको रूपमा ती ब्यादा दोस्रो जन्ममा प्रकट भए र उनको नाम वसुरथ भन्ने राखिएको थियो। र उनी पनि अत्यन्त पराक्रमी राजा भए। पछि पिताले जो राज्य दिनुभयो, राज्याभिषेक गर्नुभयो, उहाँ पनि अत्यन्त समृद्धशाली राजा भए। धन धान्य समन्वित, धन धान्यले परिपूर्ण भएको। र दशायुतानी ग्रामाणाम, उनका चाहिँ 10,000 गाउँहरू त उनका अधीनमा थिए। त्यत्रो समृद्धशाली राजा उहाँ हुनुभयो र उहाँलाई कुनै डर भर इत्यादि केही पनि थिएन, किनभने भगवानको प्रसादले गर्दाखेरि, भगवानको कृपाले गर्दाखेरि ती राजाका कुनै शत्रुहरू कोही पनि भएनन्। र एकदम देख्दाखेरि पनि शरीरमा चाहिँ चमक उनको देखिन्थ्यो। आदित्य संकाश भनिएको छ, भगवान सूर्य जसरी चम्किनुहुन्छ त्यस्तै चमकदार उनको चाहिँ शरीर थियो। र कान्त्या उनको जो कान्ति थियो चन्द्रमाको जस्तो त्यस्तो चाहिँ कान्ति थियो। र पराक्रममा त साक्षात परब्रह्म परमात्मा भगवान विष्णु नारायणको जस्तै पराक्रमशाली उहाँ हुनुभयो। र यति सहनशील धैर्यशाली हुनुहुन्थ्यो, पृथ्वी जस्तो। जसरी पृथ्वीमा जसले जतिसुकै पृथ्वीमा नराम्रो काम गरे तापनि पृथ्वी जसरी सारा कुरा सहिदिनुहुन्छ, उहाँले पनि प्रतिवाद गर्नुहुन्न, त्यसै गरी उहाँ पनि सहनशील हुनुहुन्थ्यो। र भगवान विष्णुको ज्यादै ठुलो भक्त वैष्णव हुनुहुन्थ्यो र ब्रह्मज्ञानी पनि हुनुहुन्थ्यो। कर्मको रहस्य पनि उहाँले बुझ्नु भएको थियो। प्रजाहरूलाई उहाँले आनन्दपूर्वक पालन पोषण गर्नुभयो र विविध यज्ञहरू पनि उहाँ गर्नुभयो। र परदर्प शत्रुहरूले त उहाँको अगाडि चियाउन पनि सक्दैनथे, ठाडो शिर राखेर हेर्न पनि सक्दैनथे। विभिन्न किसिमका उहाँले दानहरू पनि गर्नुभयो समय समयमा। र त्यही क्रममा एक दिन राजा शिकार खेल्न भनेर जंगलमा जानुभएको थियो। मृगम या तो देवान मार्ग परिचित, धेरै सेनाहरूलाई पनि साथमा लिएर जानुभएको थियो। हात्ती घोडा इत्यादिहरू, सारा रथ इत्यादिलाई लिएर जानुभएको थियो। तर दैववश एकपल्ट उहाँ चाहिँ एउटा डरलाग्दो जंगलमा पुग्नु भएछ र त्यो बाटो भुल्नु भएछ र उहाँले बाटो पत्ता लगाउन सक्नु भएन।
र पूर्व पश्चिम उत्तर दक्षिण दिशा विदिशा पनि उहाँलाई केही पनि ज्ञान भएन र यसरी उपदाय दुर्मूलम एकाकी गहने बने बिचरा अब अरू कोही पनि भएनन् सबै छुटिहाले एक्लै हुनुभयो राजा र एकदम भोक प्यासले उहाँ चाहिँ आकुल व्याकुल पनि हुनुभयो ज्यादै थकित पनि थाक्नु पनि भयो र सम्विवेशमयीपति अत्रान्तले म्लेच्छगण र त्यही क्रममा राजा जो जंगलमा घुमिरहनु भएको थियो त्यहाँ म्लेच्छहरूका समूह जो मुसलमानहरू छन् म्लेच्छहरू छन् उनीहरूका समूह पर्यन्तान्तरवास भाग र जो पर्वत इत्यादिहरूमा बस्छन् गुफा इत्यादिमा उनीहरू बस्छन् जो जंगली जातिहरू छन् र ती जंगली जातिहरूले उहाँलाई त चारैतिरबाट घेरेछन् ती राजालाई जंगलमा एक्लै भएको देखेर किनभने अब यी राजा एक्लै छन् यिनलाई अब यिनका अरू कोही पनि सहायकहरू छैनन् यिनलाई रक्षा गर्नेवाला कोही पनि छैनन् अब यिनलाई हामीले समाप्त गर्नुपर्छ भन्ने यस्तो ती म्लेच्छहरूले विचार गरे र राजा परबलार्दन ती राजा सारा शत्रुहरूमाथि विजय प्राप्त गर्ने राजा जहाँ बस्नु भएको थियो र ती म्लेच्छहरू आए र उनी भन्छन् कृत भइरास्तु त्यो राजा राजासँग उनीहरूले चाहिँ रिस फेर्ने विचार गरे र चारैतिर राजालाई घेरेर जब उनीहरूले चाहिँ त्यो घेरा हालेका थिए जब बसेका थिए हन्यताम वायम र ती म्लेच्छहरू भन्न थाले यिनलाई यहीँ समाप्त गर्नुपर्छ किनभने यिनले चाहिँ पहिले हामीलाई चाहिँ धपाएका हुन् हामीलाई चाहिँ यिनले दुःख दिएका थिए भनेर यस्तो किसिमको त पहिलेको कुरा सम्झेर किनभने उनीहरू पाप कर्ममा पहिले लागेका हुनाले राजाको कर्तव्य भनेको धर्मको रक्षा गर्ने हो र यसरी उनीहरू पाप कर्ममा लागेका हुनाले राजाले कहिले पनि उनीहरूलाई छुट दिनुभएको थिएन र त्यही रिस फेर्ने उनीहरूले जुन विचार गरे र त्यो सम्झेर अनेन नियता पूर्वम पितरो भारत र सुता यी राजाले हाम्रा कति पिता पुर्खाहरूलाई समाप्त गरेका थिए त्यसै गरी दाजुभाइलाई समाप्त गरेका थिए हाम्रा सन्तानलाई समाप्त गरेका थिए नाति पनातिहरूलाई भानिजी हरूलाई मामाहरूलाई सबैलाई यिनले समाप्त गरेका थिए र कतिलाई त आफ्नो देशबाट पनि यिनले निष्कासित गरेका थिए निकालेका थिए र यसरी आज त्यसैको परिणाम हामीहरू भोग्दैछौँ चारैतिर हामीहरू यसरी घुमिरहेका छौँ भनेर तिनीहरूले त्यो पहिलेको रिस फेर्न भनेर जब त्यो राजालाई चारैतिरबाट घेरेका थिए र कसैले पासो हातमा लिएका छन् कसैले खुकुरी हातमा लिएका छन् उजाएका छन् कसैले बाणहरू हातमा लिएका छन् र त्यसै गरी कसैले तलवारहरू हातमा लिएका छन् यसरी राजालाई चारैतिरबाट यसरी जब घेरेका थिए राजाले महन्तुमध्यता राजालाई जब समाप्त गर्न उनीहरूले खोजे त्यतिखेर सर्वाणि शस्त्राणि समाद्रवन्ती तिनीहरूले एकैचोटि राजामाथि ती शस्त्र अस्त्र सारा प्रहार गरे तर राजाको शरीरमा एउटा रौँ पनि उनीहरूले चाहिँ हल्लाउन सकेनन् अलिकति पनि उनीहरूले त्यो राजाको शरीरमा यसो खोस्रिन पनि सकेनन् र केही पनि भएनन् प्रविशन्ति तस्य ती बाणहरू त सबै राजाको शरीरलाई छुँदै फेरि तिनीहरू चाहिँ बाहिर जाँदै राजालाई केही पनि भएन त्यही चाहिँ बिचारे हतशस्त्रसँग उनीहरूका सारा शस्त्र अस्त्रहरू समाप्त भए म्लेच्छा बबुबुर्गत जेय जीवा तर ती म्लेच्छहरूलाई नै सारा समाप्त हुँदै गए र पदापि चलितम तत्र नसेकुस्ते रह्यो वृषम ती शत्रुहरू एक पाइलो पनि अगाडि बढ्न सकेनन् र यसरी उनीहरूका शस्त्र अर्थहरू जब कुण्ठित भएका थिए जब ती शस्त्र अस्त्रले केही पनि काम गर्न सकेका थिएनन् सर्वेशाम हत चेतसाम दिन बहुता त्यो ज्यादै जो मर्नेवाला मरिसके बाँच्नेवाला ज्यादै दुखित भए र यतो त अन्तिम समागता त्यसपछि काल हेतु फेरि तिनीहरू फर्केर जब राजालाई आक्रमण गर्न भनेर आएका थिए त्यतिखेर ती राजाको शरीरबाट एउटी कन्या प्रकट हुनुभयो र ती कन्या सर्वावयव शोभना सम्पूर्ण अवयवहरूले परिपूर्ण भएको हुनुहुन्थ्यो अत्यन्त सुन्दर ती कन्याको शरीर थियो र ती कन्याको शरीरबाट मग वासना अर्थात् दिव्य गन्धहरू बाहिर प्रकट हुन्थे दिव्य भरणभूषिता ती कन्याले दिव्य गहनाहरू लगाउनु भएको थियो वस्त्रहरू लगाउनु भएको थियो यस्ती दिव्य कन्या जब प्रकट हुनुभयो दिव्य माल्यम्बरद्वारा अत्यन्त सुन्दर माला पनि उहाँले लगाउनु भएको थियो ब्रुकुटी कुटिला नना